एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे। नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौं। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु। आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू। गत हप्ता कुखुराको मासु, अन्डा र कुखुराजन्य सामग्रीको अवस्था अनि यसको स्वच्छता लगायतका सवालमा एनिमल नेपालका कार्यकारी निर्देशक हरिप्रसाद जोशीसँग गरिएको कुराकानी सुनाएका थियौं। आज भने उपभोक्ताको स्वास्थ्य र पशु कल्याणको सम्बन्ध एवं आवश्यकताका सवालमा तयार पारिएको सामग्री सुनाउँदैछौ। साथमा पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भ, केही जानकारीमूलक प्रसंग र साताको प्रश्न लगायतका सामग्री पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला। पछाडि जानुस् त। ए भाइ, यहाँ त सिटै छैन त। ओ आन्टी, त्यो पछाडिको सिट 6 जनाको हो क्या? खोइ ल्याउनुस् त्यो अन्डाको क्रेट म टिकीमा राखिदिन्छु। पर्दैन, फुट्छ। ए भाइ, यो 4 जनाको सिटमा कसरी कोचेर 6 जना बस्नु भन त? कहाँ जाने तपाईँ? कोटेश्वर। 15 मिनेट त हो नि आन्टी। ल मिलेर बस्नुस् ल। ल चल। यसरी कोचेर त म 5 मिनेट पनि बस्न सक्दिन। तपाईँ हामी त आफ्नो असजिलो विरुद्ध बोल्न सक्छौं, तर अन्डा पार्ने कुखुराहरूलाई हेर्नुस् त। 2 हात बराबरको साँगुरो खोरमा 8-9 वटा राखिन्छ र उनीहरूले पुरै जीवन त्यही बिताउनु पर्छ। यस्तो सकस खेपेर उत्पादन हुने अन्डा उपभोग गर्नु भनेको कुखुरामाथिको यातनालाई समर्थन गर्नु जस्तै हो। बरु खोरमुक्त अन्डाको माग गरौँ न। अन्डा पार्ने कुखुराहरूको कल्याणका निम्ति एनिमल नेपालको अभियान। कार्यक्रमको सुरुवातमा केही खबरहरू सुनौ है त। स्याङ्जाको वालिङ नगरपालिकाले पशुपालन गरेका किसानलाई व्यावसायिक बनाउन हरेक टोलमा पशु चिकित्सक सेवा सञ्चालन गर्ने भएको छ। नगरपालिका पशु सेवा शाखाले एक कार्यक्रमको आयोजना गरी टोलमा पुगेर पशु स्वास्थ्य सेवा सुरु गर्ने जनाएको हो। अभियानको नगर प्रमुख दिलीप प्रताप खाँडले उद्घाटन गर्दै नगरका विभिन्न वडामा पशुपालन गरेका किसानलाई व्यावसायिक बनाउन र पशुपालन गर्दा आइपरेका समस्या समाधानका लागि सहयोग गर्ने बताउनु भएको छ। चालु आर्थिक वर्षमा नगरका सबै वडामा यो अभियान सञ्चालन गरिने पशु सेवा शाखाका प्रमुख डाक्टर वसन्त कुमार अधिकारीले बताउनुभयो। लमजुङको बेसी शहरमा कुकुर व्यवस्थापन गर्न निशुल्क वन्ध्याकरण शिविर सञ्चालन गरिएको छ। भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा 3 दिनसम्म सञ्चालित शिविरमा घरपालुवा तथा सडकमा रहेका भाले र पोथी कुकुरको वन्ध्याकरण गरिएको छ। बेसी शहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालका अनुसार जथाभावी मानिसलाई टोक्ने गरेपछि त्यसको व्यवस्थापनका लागि रेबिज विरुद्धको खोप दिने र वन्ध्याकरण गरिएको हो। विकासको सुरुको चरणमा मानव पशुसँगै जंगलमा बस्दथ्यो। समयक्रमसँगै मानव झुपडीमा बस्न सुरु गर्यो। तब बिरालो, कुकुर, घोडा, भेडा, कुखुरा लगायत पशु मानवलाई पछ्याउँदै मानवसँगै बस्न थाले। तिनीहरू घरपालुवा जनावर भए। तिनीहरू मध्ये कतिपय पशुले मानवलाई सुरक्षाको प्रत्याभूति दियो, कतिपय मानवको अनन्य तथा असल मित्रका रूपमा दरिए। मानवले पशुलाई जीवनका विभिन्न पक्ष सहज बनाउन प्रयोग गर्दै आयो। अत मानव र पशुबीचको सामिप्य बनिरह्यो। तर आजकलका प्रकृति तथा पशुको अधिक शोषण भएकाले मानव र पशुबीचको द्वन्द्व बढेको छ। मानव बर्बरताले पशु लगायतका प्राणीको जीवन संकटमा परेको छ।
मानव बर्बरताले पशु लगायतका प्राणीको जीवन सङ्कटमा परेको छ। प्राणी जगत क्रूर, हिंस्रक, पाशविक, त्राहिमाम र असभ्य बन्दै गएको छ। मानव र पशुबीच गहिरो सामिप्य र अन्तर सम्बन्ध छ। पशुपन्छीको सानिध्य नपाई मानव मात्रको समाजमा हुर्के बढेका मानवमा मानवता समृद्ध हुन सक्दैन। सचेत, जागरुक र उत्तरदायी नागरिक बन्न सक्दैन। सामाजिक प्राणी बन्नै सक्दैन, हिंस्रक बन्न सक्छ। असंख्य सदस्य रहेको प्राणी जगतको एक मात्र सदस्य मानव सम्बन्धी ज्ञान आर्जनले बाँकी प्राणी जगतप्रति अनभिज्ञ रहन्छ। मानव अधुरो र अपुरो रहन्छ। प्राणी जगत सङ्कटमा पर्दछन्। यसर्थ मानव जगत रक्षार्थ मानव अधिकार सँगसँगै पशु अधिकार क्षेत्र विस्तार गरी अक्षरशः पालना हुनु अपरिहार्य छ। अब भने पशुपन्छी जन्य उत्पादन र मानव स्वास्थ्यका कुरा गरौं। पछिल्लो समय पशुपन्छीमा प्रयोग हुने औषधिको असरले उपभोक्तालाई त असर गर्यो नै, ती अवोध पशुपन्छीमा समेत नकारात्मक असर पर्दै गएको छ। त्यसैले पनि बढ्दो एन्टिबायोटिक प्रयोगलाई कम गर्नुपर्ने विज्ञ उपभोक्ताका सवालमा काम गर्ने संघ संस्था र चिकित्सकहरूको सुझाव छ। तर व्यावसायिक आम्दानीको प्रलोभन र स्वार्थले मानव स्वास्थ्यको पाटोबाट पर्याप्त वकालत र अनुगमन हुन सकेको छैन। फिड सप्लिमेन्ट्रीमा एन्टिबायोटिक औषधि हालिँदा कुखुरा, खसी, बोकाको वृद्धि छिटो भएको छ। औषधि प्रयोग गरिएको कुखुरा निश्चित अवधिसम्म काट्न दिन नहुने र अण्डा खाँदा पनि स्वस्थ हुनुपर्ने कुरा विज्ञहरूको छ। तर पशुपन्छीको स्वस्थ गाँस र बास बिना उत्पादन कसरी पो स्वस्थ हुन्थ्यो र? पशु सेवा विभागका वरिष्ठ पशु अधिकृत डाक्टर चन्द्र ढकाल पशुपन्छीलाई दिइने औषधिको मात्रा र प्रकार अनुसार कति समयपछि उपभोग गर्ने भन्ने कुरा निर्धारण हुने भन्दै भन्नुहुन्छ। फरक हुन्छ। हामीले पशुपन्छीमा धेरै किसिमका औषधि प्रयोग गर्छौँ। औषधि पछि त्यसको चाहिँ विड्रल पिरियड अथवा त्यो चाहिँ बार्नुपर्ने समय फरक हुन्छ। साधारणतया 1 हप्तादेखि लिएर 1 महिना र त्योभन्दा बढी समयसम्म पनि मासु, अन्डा, दुधमा चाहिँ त्यसको अवशेष रहने समय अवधि हुन्छ। प्रोटिनका लागि खाइने अन्डाको उपभोग अवधि बारे उहाँ थप भन्नुहुन्छ। मौसम अनुसार फरक हुन्छ। गर्मी समयमा उत्पादन गरिसकेको हप्ता 10 दिनभित्रमा नै अन्डा प्रयोग गरिसक्नुपर्छ भन्ने हुन्छ। जाडो महिनामा हैन अथवा चाहिँ कन्ट्रोल टेम्परेचरको ठाउँमा चाहिँ 15-20 दिनसम्म पनि क्वालिटी बिग्रिँदैन। तर अन्डा कस्तो ठाउँमा उत्पादन गरिएको छ, सरसफाइ कस्तो छ, पशुको स्वास्थ्य स्थिति कस्तो छ, अन्डा ब्रेकेज भएको छ कि छैन, फुटेको अन्डा र स्वस्थ अन्डालाई एकै ठाउँमा राखिएको छ कि छैन भन्ने कुराहरूले फरक पार्छ। त्यसैले असल अभ्यास, राम्रो सरसफाइ गरेको ठाउँमा उत्पादन भएको अन्डा छ त्यसलाई चाहिँ राम्रोसँग पुछपाछ गरेर थर्मोकुल अथवा चाहिँ अलिकति चिसो ठाउँमा टेम्परेचर कम भएको ठाउँहरूमा राखिएको छ भने त्यसलाई चाहिँ लामो समयसम्म पनि प्रयोग गर्न सकिन्छ। गर्मी छ, त्यसको राम्रोसँग सरसफाइ गरिएको छैन भने छिटो बिग्रन सक्ने सम्भावना हुन्छ। पछिल्लो समयमा अन्डा उत्पादन गर्दाखेरि समयमा नै सङ्कलन गर्ने, राम्रोसँग पुछपाछ गर्ने, चिसो ठाउँमा राख्ने, म्यानुफ्याक्चर डेट लेख्ने, यदि समयसम्म खाइसक्नुपर्ने भनेर लेख्ने होइन, अथवा चाहिँ अन्डालाई पनि वाक्सिङ गर्ने, यी धेरै प्रविधिहरू चाहिँ अपनाउन थालिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ विशेष गरी हामी उत्पादन पश्चात खाद्यकुराहरूमा चाहिँ त्यसको गुणस्तर निर्धारण गर्ने गर्दछ र हामी चाहिँ जुन प्रोडक्टिभिटी विशेष गरी कुखुराको खोरसम्मको हकमा चाहिँ हामी यी कुराहरू चाहिँ रेकमेन्ड गर्छौँ। फिड सप्लिमेन्टको लागि प्रयोग गरिने भिटामिन तथा खनिज तत्त्वको आयातको लागि सिफारिस प्रदानको व्यवस्था रहेको छ। तर जथाभावी औषधि पसल खुल्नाले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पशुपन्छीको स्वास्थ्यमा र मानव स्वास्थ्यमा हानि पुगेको छ। पशुपन्छी कल्याणका दृष्टिले समेत आवाज उठाउँदै पशुपन्छीजन्य वस्तु उपभोगको गुणस्तरीयताका सवालमा उपभोक्ता हित संरक्षण मञ्चले कसरी वकालत गर्ने गरेको छ त? मञ्चका उपमहासचिव विष्णु तिमल सिन्हा। विशेष रूपमा प्रोटिन प्राप्त गर्ने महत्त्वपूर्ण वस्तुको रूपमा हामी मासुलाई लिन्छौँ र यसको बजार चाहिँ ठुलो बजार छ। त्यसको उत्पादन र त्यसको बजारीकरणमा चाहिँ यदि हामी शुद्ध हुन सकेन भने त्यसले प्रभाव कसलाई पार्छ त भन्दाखेरि उपभोक्तालाई पार्छ। गुणस्तरीय मासु जन्य पदार्थ प्राप्त गर्ने उपभोक्ताको मौलिक अधिकारभित्र पर्ने भएको हुनाले यस क्षेत्रमा बजारको अनुगमन गर्ने, यसको चाहिँ पोलिसी निर्माणमा सहजीकरण गर्ने, एन्टिबायोटिकको अत्याधिक प्रयोग गर्ने व्यापारीहरू जो चाहिँ उत्पादकहरू छ जसले चाहिँ आफ्ना मुनाफाका लागि जो चाहिँ उपभोक्ता विरुद्धको एउटा अपराध पनि हो भन्छौँ हामी। निरन्तर रूपमा पशुको अधिकारका कुरा गर्दाखेरि उसले कम्तीमा पनि जुन समयसम्म बाँच्छ अथवा हाम्रो आफ्नो उपभोगको बाहेक
स्वस्थ रहन पाउने उसको अधिकारलाई चाहिँ प्रत्याभूति गर्नुपर्छ। उसको शरीर स्वस्थ भएपछि उत्पादन स्वस्थ हुन्छ र त्यसपछि आउने त्यसबाट आउने दुध हुन सक्छ, कुखुराबाट आउने अन्डा होला, मासु होला अथवा खसीको मासु होला। यदि त्यो पशु नै सफा छैन, स्वस्थ छैन भनेपछि त्यसबाट प्राप्त हुने कुरा पनि स्वस्थ हुँदैन। प्रोटिन जस्तो महत्त्वपूर्ण कुरा प्राप्तका लागि भनेर चाहिँ हामीले चाहिँ यो पशुजन्य उत्पादनहरू चाहिँ हामी खाने र त्यो खाइसकेपछि त्यसले थप हानि नोक्सानी मान्छेलाई पुग्छ भनेपछि त त्यो जतिको गम्भीर अपराध के हुन सक्छ त? हामीले पैसा तिर्ने, त्यसपछि रोग हामीले निम्त्याउने र कमसल वस्तु हामीले खानुपर्छ भनेपछि त एक प्रकारले बजारमा अपराध नै हुन्छ। त्यसले गर्दा के भन्नु, पशु स्वस्थ हुनुपर्छ र स्वस्थपूर्वक उसले चाहिँ बाँच्न पाउनुपर्छ भन्ने नै हो। पशु वस्तुजन्य तथा बाँच्दा 2055 यसो हेर्नुभयो भने पनि तपाईँ देख्नुहुन्छ। किनभने उसको हरेक नकारात्मक उसमा परेका प्रभावहरूबाट चाहिँ त्यसको उपभोग गर्ने मानिसहरूमा चाहिँ त्यसले नकारात्मक प्रभाव पार्छ। त्यसले गर्दा त्यो व्यवस्था चाहिँ कानुनले गरेका छ, हामी कहाँ लागू भएको अवस्था छैन। यसले हामी उपभोक्तालाई पनि हित भइरहेका छैन। पशु कल्याणको बोध सबैलाई होला नहोला, तर खाने उपभोक्ताले आफूले खाने खरिद गर्ने मासुजन्य पदार्थप्रति स्वच्छतामा बोध होला त? अहिले बजारमा कस्तो प्रकारको मासु छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ हेर्नुपर्छ र जहाँ जुन ठाउँमा चाहिँ अस्वस्थकर रूपमा चाहिँ पशुहरू चाहिँ बस गरिन्छ, अस्वस्थकर स्लटर हाउसमा चाहिँ काटिन्छ, बाटाघाटामा काटिन्छ, जत्र मासु राख्ने ठाउँहरू चाहिँ राम्रो छैन, जहाँ मासु पसलहरूको स्तर राम्रो छैन, त्यस्तो अवस्थाका मासुहरू चाहिँ खानु हुँदैन भन्ने कुरा सचेत राख्नुपर्छ। किनभने रोगको एकदमै बढी र चाँडो सङ्क्रमित हुने चाहिँ वस्तु भनेको मासु। मासुजन्य पदार्थलाई चाहिँ त्यसको चाहिँ उत्पादन चाहिँ राम्रो हुनुपर्छ र एउटा स्तरीय हुनुपर्छ, एउटा अन्तर्राष्ट्रिय स्तरकै हुनुपर्छ भन्छौँ हामी। अहिले हामीले चाहिँ के भने जहाँबाट हामी खरिद गर्छौँ त्यो पसल चाहिँ राम्रो हुनुपर्छ। यस्तो गनाउने खालको अथवा राम्रोसँग भण्डारण नगरिएको अवस्थाको मासुजन्य पदार्थहरू हामीले खरिद जहाँ गर्छौँ त्यसलाई चाहिँ हामीले निरन्तर रूपमा निगरानी गर्नुपर्छ र यदि त्यस्तो प्रकारको पसलबाट तपाईँले खरिदहरूको मासुजन्य पदार्थमा चाहिँ शङ्का लाग्छ भनेपछि तपाईँले सम्बन्धित पशु कार्यालयहरूमा चाहिँ हामी अथवा उपभोक्ता संरक्षण सम्बन्धी कार्यालयहरूमा हामीले उजुर गर्नुपर्छ र उजुर गरेर त्यस्ता किसिमका अस्वस्थकर मासुजन्य पदार्थ बिक्री वितरण गर्ने मानिसलाई दण्डित गर्नुपर्ने भन्ने नै हाम्रो चाहिँ आम उपभोक्तालाई आग्रह छ। जथाभावी औषधि हाल्दा र खुवाउँदाका परिणामबारे गम्भीर हुनुपर्ने कुरामा उहाँ सबैलाई सचेत हुन आग्रह गर्नुहुन्छ। यो त ठुलो समस्या भनेको चाहे पोल्ट्री फ्याक्ट्री होस्, चाहे अरू तपाईँको गाई पालन होस्, चाहे तपाईँको खसी पालन होस्, अहिले त सबैभन्दा ठुलो समस्या भनेको एन्टिबायोटिकको चाहिँ अत्याधिक प्रयोग नै हो। अहिले देखिएको कुरा भनेको एन्टिबायोटिकको अत्याधिक प्रयोग हो र यस्ता एन्टिबायोटिकहरू चाहिँ के छ भनेदेखि हामी कहाँ अहिलेसम्म ठुलो रूपमा प्रतिबद्ध लगाउन सकेको अवस्था छैन। पशु स्वास्थ्य सम्बन्धी हाम्रो ऐन छ, तर अब पशु स्वास्थ्य सम्बन्धी औषधि सम्बन्धी अहिलेसम्म ऐन बनेकै अवस्था छैन। हामीले औषधि ऐन 2035 अन्तर्गत चाहिँ हामीले औषधि पशुधन सम्बन्धी औषधिहरू हेर्नु, पशु सम्बन्धी औषधिहरू पनि उसैले नियमन गरेका छ। त्यसले गर्दा अहिले पछिल्लो चरणमा चाहिँ हामीले उठाइरहेको प्रश्न भनेको के हो भनेदेखि यो भेटनरी औषधि ऐन चाहिँ जारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो एउटा एडभोकेसी भइरहेको छ। र अहिले चाहिँ ठुलो समस्या भनेको एन्टिबायोटिकै प्रयोग हो र अहिले ग्रोथ हर्मोनहरू अत्याधिक प्रयोग हुने। जस्तै तपाईँ हेर्नुहुन्छ भनेपछि 3 महिनामा तयार हुनुपर्ने कुखुरा 35 दिनमै घरभरि यत्रो ठुलो हुन्छ। अब कुनै पनि बजारमा हेर्नुहुन्छ भने कुनै कुखुरा पनि हामी चाहिँ तपाईँको दुब्लो पातलो देख्दैनौँ, सबै यत्रा बोसमात्री भएका अवस्था देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो ग्रोथ हर्मोनहरू प्रयोग गर्ने, अनि त्यसमा अझै तपाईँको मिल्कहरू दुध पनि बढी त्यसै कृत्रिम रूपमा हर्मोनहरू प्रयोग गरेर चाहिँ पशुको स्वास्थ्यमा चाहिँ गम्भीर असर गर्ने, तर चाहिँ उत्पादक गर्ने चाहिँ घरभरि दुध मात्रै झार्ने, त्यस्तो किसिमको अवस्था छ भनेपछि अर्कोतर्फ के भनेदेखि यी यस्ता कुराहरूले हामीले जो प्रयोग गर्छौँ, दुध प्रयोग गर्छौँ भने बालबालिका वृद्धहरूले प्रयोग गर्ने दुधमा एन्टिबायोटिकको प्रयोग छ। अर्कोतर्फ कुखुराको मासु जो हामी खान्छौँ अथवा खसीकै मासु होस् अथवा खसीको प्रयोग गर्दाको अवस्था हो, यस्ता कुराहरूमा चाहिँ एन्टिबायोटिकको अत्याधिक प्रयोग भएको कारणले गर्दा हाम्रो शरीरमा एन्टिबायोटिक पचाउँदैन। त्यसले गर्दा एन्टिबायोटिकको रेसिड्यू गर्ने क्षमता चाहिँ हामी कहाँ चाहिँ बढ्दै गएको अवस्था देखिन्छ। त्यसले गर्दा हामीले खाएको औषधिहरू आज जो औषधिहरू खान्छौँ औषधि लाग्दैन भन्छौँ नि, किन लाग्दैन भन्दाखेरि हामीले चाहिँ घरभरि कहाँबाट एन्टिबायोटिक हाम्रो शरीरभित्र आयो भन्दाखेरि कुखुराको मासुबाट आएको छ। अब गाईको दुध भनेर खाइरहेको, भैँसीको दुध भनेर खाइरहेको छौँ, हामीलाई त्यसबाट आइरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि अहिले एन्टिबायोटिकको एउटा ठुलो एउटा चुनौतीको रूपमा रहेछ र अहिले औषधि विज्ञहरूलाई पनि ठुलो एउटा चुनौतीको रूपमा रहेछ। त्यसले गर्दा एन्टिबायोटिकको पूर्ण रूपमा चाहिँ प्रतिबन्ध लगाउने र एन्टिबायोटिकको चाहिँ नियमन गर्ने हामी कहाँ चाहिँ त्यस्तो प्रभावकारी निकाय छैन र व्यापारी उत्पादकहरू जो हामी उत्पादक गर्छौँ, जसलाई चाहिँ हामी उत्पादन आचार संहिता अथवा त्यस्तो गुड प्र्याक्टिसको उत्पादकहरू हामीसँग अहिलेसम्म भइसकेको अवस्था छैन। त्यसको लागि त के भने राज्य शक्ति नै एकदमै कडा हुनुपर्छ। राज्य शक्तिले चाहिँ अनुगमन निरन्तर रूपमा अनुगमन नियमन गर्नुपर्छ। वास्तवमा वर्दी बिनाका सिपाही भने जस्तै हरेक उपभोक्ता चाहिँ एउटा नियमक हो है, ऊ अनुगमनकर्ता पनि हो है, ऊ उजुरीकर्ता पनि हो है,
भन्ने हिसाबमा चाहिँ हामी आम उपभोक्ता लागेनौँ भने व्यापारीहरूको उद्देश्य भनेको उपभोक्तालाई मारेर, उपभोक्तालाई ठगेर, उपभोक्ताको स्वास्थ्यमा व्यायाम गरेर रातारात धनी हुने जो गलत यो प्रक्रियाहरू, प्रवृत्तिहरू हाबी भएको छ, त्यसलाई चाहिँ निरुत्साहित गर्न नै जरुरी छ भन्ने मलाई लाग्छ। नियमन गर्ने निकायहरू जिम्मेवार हुन सके पशु कल्याण र मानव स्वास्थ्यमा भइरहेको खेलवाड कम गर्न वा निरुत्साहित गर्न सकिने उहाँको भनाइ छ। संविधानको धारा 44ले स्पष्ट रूपमा के भन्यो भने हरेक वस्तु र सेवा चाहिँ गुणस्तरीय हुनुपर्छ भनेर संवैधानिक हक प्रदान गर्यो। गुणस्तरहीन वस्तुहरू कसैले बिक्री व्यवहार गर्छ र त्यसबाट कसैलाई असर पर्छ भनेपछि क्षतिपूर्ति प्राप्त गर्ने अधिकार पनि संविधानले प्रत्याभूत गर्यो। त्यसैको आधारमा उपभोक्ता संरक्षण ऐन 2075 जारी भयो। त्यसो हेर्दाखेरि के छ भने उपभोक्ताले स्वस्थ र स्वस्थ मासु जन्य पदार्थ उपभोग गरेर पाउनु पर्ने उपभोक्ताको अधिकार हो। त्यसैले हामी के भन्छौँ भन्दा नि गुड प्रोडक्सन उत्पादन प्र्याक्टिस चाहिँ हुनुपर्छ। त्यस्तो उत्पादन गर्ने व्यवसायहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ। त्यस्ता व्यवसायहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ भनेदेखि जो गलत उत्पादन गर्ने मान्छेहरू छन् त्यस्तो किसिमको लागि चाहिँ निरुत्साहित गरेर कारबाहीको दायरामा ल्याउनु जरुरी छ। नियामक निकायहरू प्रभावकारी हुनुपर्छ। उपभोक्ता हित संरक्षण मञ्चले पछिल्लो चरणमा के कुरा भनेको छ भने यति धेरै भेटनरी कार्यालयहरू छन्, यति पशु सम्बन्धी कार्यालयहरू छन्, उनीहरूको काम चाहिँ अझै प्रभावकारी हुन सकेन है। मासुजन्य वस्तुहरूको चाहिँ बजार व्यवस्थापनलाई चाहिँ बढी प्राथमिकताका साथ हेर्नुपर्ने र यसले आम जनस्वास्थ्यमा पार्ने असर र यसको आवश्यकतालाई चाहिँ पुनर्पुष्टि गर्नुपर्ने तर्फ चाहिँ तिनै तहको सरकार संवेदनशील हुनुपर्छ भन्ने नै मलाई लाग्छ। नियमन गर्नुको लागि छुट्टै उपभोक्ता संरक्षण आयोग जस्तो एउटा संस्थाहरू स्थापना गर्नुपर्ने हो कि भन्ने चाहिँ हाम्रो पछिल्लो चरणमा चाहिँ एडभोकेसी पनि चलिरहेको छ। किनभने नियमन गर्ने निकायहरूले नै नियमन नगरिदिएका कारणले गर्दाखेरि आज हामीले उपभोक्ताहरूले चाहिँ अस्वस्थ मासु खानुपर्ने अवस्था, उपभोग गर्नुपर्ने अवस्था र हाम्रा खल्तीका पैसा सिधै अस्वस्थकर मासुमा चाहिँ जानुपर्ने अवस्था सिर्जना नहोस्। अब अहिले हामी चाहिँ अस्ट्रेलियाबाट मासु आउन थाल्यो, इन्डियाबाट मासु आउन थाल्यो, अन्तबाट मासु आउन थाल्यो भन्ने अवस्था चाहिँ सिर्जना भयो भने नेपाली व्यवसायहरू चाहिँ धराशयी हुनेछन् र त्यस्तो अवस्थामा चाहिँ राष्ट्रिय अर्थतन्त्र पनि धराशयी हुने अवस्था भएको हुनाले पशुजन्य व्यवसाय जो छ यो व्यवसायलाई चाहिँ प्रवर्धन गर्नलाई तर्फ चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने नै हाम्रो एउटा निष्कर्ष रहेको छ। पोल्ट्री क्षेत्रमा देश आत्मनिर्भर हुन खोजिरहँदा के ती व्यवसायले पशुपन्छी व्यवस्थापनका मापदण्ड पालना गर्न सकेका छन्? के ती उत्पादन स्वस्थ गर्छन्? अघि सुनाएको विचारले भरे जस्तै पैसा तिरेर रोग किनिरहेका छौँ कि? विचार पुर्याउनुहोस्। पशुपन्छीको उचित व्यवस्थापन एवं कल्याण बिना स्वस्थ उत्पादनको कल्पना गर्न सकिन्न र स्वस्थ उत्पादन बिना स्वस्थ सबल हुन सकिँदैन। बिर्सन नहुने कुरा, तपाईले गर्ने आहार तपाईको खुसीको आहार हो। अब अर्को छोटोमा चाखलाग्दो प्रसङ्ग। निकै पहिलेका कुकुरहरूबारे उपलब्ध डिएनए परीक्षणले मानिसको साथमा कुकुर रहँदै आएको 9000 वर्ष पुगेको देखाइएको छ। मानव जातिका पुर्खाले खेती किसानी सुरु गर्ने बेलामै कुकुरहरू मानव इतिहासको अङ्ग बनेका थिए। सँगसँगै जब सुरुका मानव किसानहरू मध्यपूर्वबाट भेडा बाख्रा थपाउँदै निस्किए, उनीहरूको साथमा कुकुर पनि साथ लागेको वैज्ञानिकहरूले बताएका छन्। उक्त डिएनए प्रमाणले पुरानो कालखण्डमा कसरी ब्वाँसा प्रजातिका जनावर आजकल हामीले चिन्ने जस्ता विभिन्न थरीका कुकुरमा विकसित भए भन्ने बताउँछ। मध्यपूर्वको फर्टाइल क्रेसेन्ट भनिने उर्वर भूमि क्षेत्रबाट खेती किसानी सुरु भयो। सो क्षेत्र भनेको हालको इराक, सिरिया, लेबनन, जोर्डन, इजरायल र इजिप्ट रहेका क्षेत्र हो। त्यतिखेरसम्म हन्टर ग्यादरर भनिने घुमफिर गर्दै शिकार गरेर पेट पाल्ने चलनमा अभ्यस्त मानव जाति बिस्तारै एकै ठाउँमा बस्न थाले। बिस्तारै तिनले गहुँ, जौ, कोसा तथा दाल जस्ता बाली लगाउन थाले। अनि उनीहरूले जङ्गली भेडा, गाई तथा सुँगुरलाई घरपालुवा बनाउन थाले। करिब 9000 वर्ष पहिले जब उनीहरू युरोप र एसियातर्फ लागे, उनीहरूले आफ्ना जनावर र खेती किसानीका ज्ञान पनि साथै लगे। उक्त नयाँ अध्ययनले कुकुरहरू पनि उक्त यात्रामा सामेल भएको देखाएको छ। युरोप तथा एसियामा फेला परेका कुकुरका हजारौं वर्ष पुराना अवशेषमा रहेका डिएनए को परीक्षणबाट त्यस्तो पत्ता लागेको हो। ती कुकुरहरू युरोपमा आइपुगेपछि त्यहाँ पहिलेदेखि रहेका कुकुरसँग तिनको संसर्ग भयो। त्यसले जीन पुलमा वा आनुवंशीय परिवर्तन भए। शताब्दीौंसम्म त्यसरी संसर्ग भएपछि हालका जस्ता विभिन्न आकार र प्रकारका कुकुरहरूको विकास भएको मानिन्छ। उक्त अनुसन्धान विवरण बायोलोजी लेटर्स नामक जर्नलमा प्रकाशित छ। इमेज एफएम नेटवर्कबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईँले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.animalnepal.org
facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। गुड मर्निङ क्लास। गुड मर्निङ सर। ल सबैभन्दा पहिले आज परिवारका सदस्यहरूको राम्रो बानीको बारेमा कुरा गरौँ, त्यसपछि पाठ पढौँला, हुन्छ? हुन्छ सर। ल सुहाना, तिम्रो पालो। तिमीलाई आफ्नो बाबाको मनपर्ने कुनै कुरा सुनाऊ त। सर, मेरो बाबाले त घरको गधा, खच्चड, घोडा, कुखुरा, गाई, भैँसीलाई छोराछोरी जस्तै माया गर्नुहुन्छ। बाख्रालाई माया गर्ने रे। ए चुप लाग्दो तिमीहरू। सुहानाले भनेको कुरा ठिकै त हो नि? बाँकी कुरा भन त सुहाना। मेरो बाबाले त हामीले खाने जस्तै गधा, खच्चड, घोडा, गाई, बाख्रालाई, परेवा, कुखुरालाई थरी थरीका खानेकुराहरू र हरियो घाँसपात मिलाएर दिनुहुन्छ। सर, उहाँले त कहिल्यै पशुलाई बाँधेर राख्नुहुन्न। ल सुन्यौ त तिमीहरूले पनि? मानिसलाई जस्तै हाम्रा पशुपन्छीहरूलाई स्वस्थ राख्न सन्तुलित भोजनको आवश्यकता पर्दछ र सन्तुलित दानाका साथ पसिलो घाँस पराल मिसाएर खुवाउने गर्नुपर्छ। अनि पशुलाई दाम्लो वा सिक्रीले बाँधेर राख्नु हुँदैन। बुझ्यौ त? बुझ्यौ सर। पशु कल्याणका लागि एनिमल नेपाल। अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। हामीले मानव स्वास्थ्य, पशु स्वास्थ्य, वनस्पति स्वास्थ्य सँगसँगै मानवीय सभ्यतासँग पशु अधिकार र कल्याणको कुरालाई जोडेर प्रस्तुत गर्ने गरेका छौं। सचेत नागरिकहरू यसतर्फ कसरी आवाज उठाउँछन् भन्ने कुरा कार्यक्रममा राखिने विचारबाट पनि चित्रण हुन्छ। सचेत नागरिकको विचार अबको क्रममा। नमस्कार, म यमुना रसाइली। हामीले जसरी मान्छेहरूलाई माया गर्छौं त्यसरी नै जनावर र पशुपन्छीलाई माया गर्नुपर्छ। अनि मलाई लागेको कुरा चाहिँ प्राय कुकुर पाल्ने मान्छेहरूले बिहान बेलुका कुकुरलाई हिँडाउँदा जथाभावी दिशा पिसाब गराइरहनुहुन्छ, जसले गर्दा वातावरण प्रदूषण हुन्छ। त्यसैले यस्तो नगर्नका लागि कुकुरहरूलाई घरमै दिशा पिसाब गराई बाहिर हिँडाउनु पर्छ। म पनि त्यस्तै गर्छु। नमस्कार, म रेशम। मैले घरमा 3वटा कुकुर पालेको छु। आफू पशुप्रेमी भएर होला अरू व्यक्तिले पनि पशु पंक्षीलाई माया गरे हुन्थ्यो भन्ने लाग्छ। हामीलाई जस्तै पशु पंक्षीहरूलाई पनि न्यानो कपडा, घर, खाना वा उपचारको आवश्यकता हुन्छ। त्यसैले उनीहरूलाई हेरचाह गर्नुपर्छ जस्तो लाग्छ। हेरचाह गर्न सकिँदैन भने उनीहरूलाई दुःख दिने, पीडा दिने पनि काम गर्नु हुँदैन र त्यस्तो काम नगरौँ भन्छु। अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनु हुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नु पर्नेछ। लौ त यो साताको प्रश्न। कोभिड महामारीको समयमा व्यक्तिगत तथा संस्थागत पहलमा पशु कल्याणका लागि के प्रयास भएको देख्नुभयो? प्रश्न बुझ्नुभयो नि? फेरि सुन्नुहोस् है। कोभिड महामारीको समयमा व्यक्तिगत तथा संस्थागत पहलमा पशु कल्याणका लागि के प्रयास भएको देख्नुभयो? कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू। इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नको लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। अर्को सोमबार बेलुकी 7 बजे इमेज FM नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि। एनिमल नेपालसँगको सहकार्यमा संवाद प्राली काठमाडौँद्वारा उत्पादित रेडियो कार्यक्रम पशु कल्याणका कुरा। कार्यक्रम उत्पादन सहयोगी सम्झना गौतम र विष्णु खनाल। सामग्री सङ्कलन सङ्गीता कुलुङ। प्रस्तुतकर्ता सुप्रिया राई।